नमस्कार। कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। यसै सन्दर्भमा हामी संवैधानिक व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू, नीति नियमहरू, कार्यान्वयनको अवस्था र गर्नुपर्ने पहलको सम्बन्धमा छलफल गर्दछौँ। आज हामी न्यायमा पहुँचसँग सम्बन्धित रहेर केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्ताएका छौँ अधिवक्ता टेक टमाटाज्यूलाई। टेक टमाटाज्यू विगत 2 दशकदेखि न्यायमा पहुँचका निमित्त काम गर्दै आइराख्नु भएको छ र हाल उहाँ UNDP-सँग अनुबन्धित हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। धन्यवाद। नमस्कार, स्वागत छ हजुर। धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु हजुर। यहाँले त विगत 2 दशकदेखि एकदमै निरन्तर रूपमा हैन यो न्यायमा पहुँच अभिवृद्धिका लागि काम गर्दै आउनु भएको छ। तर आज पनि हामीले सुन्छौँ, आज पनि हामीले देखिरहेका छौँ, न्यायमा पहुँच भनेको चाहिँ अत्यन्तै महँगो, जटिल प्रक्रियागत रूपमा र एक्सेस गर्नलाई एकदमै गाह्रो कुरा छ भनेर चाहिँ आज पनि हामीले त्यो सुनिरहेका छौँ हैन। गुनासो, जनगुनासोहरू सुनिरहेका छौँ। कतिको सत्यता पाउनुहुन्छ यसमा? यसमा अर्ध सत्यता भन्छु मैले, किनभने पोलिसी लेभलमा कानुनी रूपमा हामी धेरै अगाडि छौँ भन्ने लाग्छ। न्यायमा पहुँच सृजना गर्नुको लागि बन्नुपर्ने आधारशिला हामीसँग पर्याप्त छ। तर जहाँसम्म पहुँचको कुरा छ, जहाँसम्म जनताले अनुभूति गरेका छन् कि छैनन् भन्ने सन्दर्भ छ, त्यसमा चाहिँ हामीले धेरै गर्नुपर्ने चाहिँ बाँकी छ। किनभने यहाँले एकदमै सही तरिकाले उठाउनु भएको छ। हामीसँग अदालत छन्, हामीसँग औपचारिक अनौपचारिक निकायहरू चाहिँ छन् न्यायमा पहुँच सृजना गर्नुको लागि स्थापित भएका। तर तिनीहरूको काम गर्ने शैली, कार्यविधि यावत कुराहरू र हाम्रो चाहिँ वास्तवमा पारम्परिक दृष्टिकोणको कारणले पनि जनताले त्यसमाथि पनि जो पछाडि परेको चाहिँ छ, जो विभिन्न कारणले भनौँ न सीमान्तकृत अवस्थामा बस्न बाध्य चाहिँ भएको छ, उहाँहरूको पहुँच सृजना हुन सकेको छैन। त्यसकारण कतिपय कुराहरूमा जो अभ्यासका सन्दर्भमा हामीले अलिकति फड्को मार्नुपर्ने आवश्यकता छ। तर कानुन त फेरि मैले जोड दिन्छु, हामीसँग संविधान आइसकेको चाहिँ छ। न्यायमा पहुँचलाई मौलिक अधिकारको रूपमा इस्टाब्लिस गरेको चाहिँ छ। अनि न्यायमा पहुँचलाई कसरी सृजना गर्ने भन्ने सन्दर्भमा कतिपय अवयवहरूलाई स्पष्टसँग उल्लेख गरेको चाहिँ छ। किनभने हामी सङ्घीय संरचनामा छौँ। यद्यपि हाम्रा न्यायिक संरचनाहरूलाई सङ्घीयता अनुरूप चाहिँ परिणत गर्नुपर्छ भन्ने दृष्टिकोण संविधानले दिएको छैन। तर पनि केही अवयवहरू जस्तो स्थानीय स्तरमा यहाँले न्यायिक समिति देख्नुहुन्छ, त्यो भने चाहिँ के हो भने कम्तीमा स्थानीय स्तरमा भएका विवादहरू, स्थानीय स्तरमा भएका चाहिँ सवालहरूलाई सम्बोधन गर्नुको लागि जनताको घर नजिक संयन्त्र छ है भन्ने आभास र अनुभूति दिने किसिमले भनौँ न एउटा रणनीति संविधानले सृजना गरेको छ। त्यो मात्र होइन, यहाँहरूले देख्नुभयो, हेर्नुभयो भने, विश्लेषण गर्नुभयो भने अदालतभित्रै पनि न्यायमा पहुँचका संयन्त्रहरू छन् होइन। पहिलोचोटि आजभन्दा 5-6 वर्ष अगाडि सर्वोच्च अदालतले छुट्टै चाहिँ न्यायमा पहुँचको आयोग एउटा संयन्त्रभित्र हुनुपर्छ है भन्ने प्रकारको त्यो विषयवस्तुलाई चाहिँ इम्ब्रेस गरेको अवस्था चाहिँ छ। त्यति मात्र। हजुर यहाँले जुन एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो, हामी अर्ध सत्य हो यो होइन। संरचनागत रूपमा हामी एकदम सम्पन्न नै भइसकेका छौँ अलमोस्ट। हामीसँग विभिन्न संरचनाहरू छन्, तर यद्यपि अझै पनि पहुँचको कुरा गर्दाखेरि हामी चाहिँ केही पछाडि छौँ अथवा अझै पनि केही सुधार हुन जरुरी छ र काम गर्न जरुरी छ। यति भनिरहँदाखेरि चाहिँ अब हामीले एउटा सर्वसाधारणले बुझ्ने भाषामा न्यायमा पहुँच भन्नेको चाहिँ के भयो भने चाहिँ न्यायमा पहुँच हुन्छ, कस्ता कस्ता एलिमेन्ट्स त्यसमा भयो भने चाहिँ न्यायमा पहुँच हुन्छ? यो चाहिँ बहुत महत्त्वपूर्ण प्रश्न हो। यसमा चाहिँ एक किसिमले संवाद जारी छ भन्छु मैले। इभन हजुरको अब कानुनी क्षेत्रमा काम गर्ने एउटा समुदाय समेतलाई पनि न्यायमा पहुँचलाई भिन्नै तरिकाले एकदमै प्याकेजको रूपमा हेर्नुपर्छ भन्ने दृष्टिकोण सुरु चाहिँ भइसकेको छैन भन्ने लाग्छ। हामीले यसलाई निरपेक्ष तरिकाले हेर्ने गर्छौँ। अर्थात् अदालतमा एउटा व्यक्तिको पहुँच सृजना हुनासाथ ल न्यायमा पहुँच भयो भन्ने खालको एकदमै सङ्कुचित हाम्रो दृष्टिकोण चाहिँ छ, परिभाषा चाहिँ छ। त्यो भाष्यलाई परिवर्तन गर्नुको लागि एउटा नर्मेटिभ लेभलमा भन्नुपर्छ। फेरि नेपाल सरकारले एउटा इनिसिएटिभ सुरु गरेको छ। हामीले एकीकृत कानुनी सहायता भनेर भनेको चाहिँ छौँ होइन। त्यसमा आजभन्दा 3-4 वर्ष अगाडि नेपाल सरकारले क्याबिनेट मार्फतै अबको चाहिँ वास्तवमा न्याय पहुँचको सिलसिला अलिकति सापेक्षित हुनुपर्छ, एकदमै चाहिँ एकीकृत तरिकाले अगाडि बढ्नुपर्छ। यसमा कानुनी सहायता आउनसक्छ, अदालतको सहायता आउनसक्छ, अदालतसँग जोडिएका अन्य विभिन्न चाहिँ संयन्त्रको सहायताको कुरा हुनसक्छ। तर त्यति मात्रले पनि
न्यायमा पहुँच सृजना हुन सक्दैन। यसका लागि यहाँहरूले होल भनौँ न के भन्छ संयन्त्रमै प्रणालीमै आमूल परिवर्तनको आवश्यकता चाहिँ खोज्छ। जस्तो म यहाँलाई एउटा सानो उदाहरण न्यायमा पहुँचका लागि भनौँ न के चाहिन्छन् भन्ने सन्दर्भमा, जस्तो एकछिनलाई पहिलो कुरो हजुरको एउटा जनताले न्यायमा चाहिँ पहुँचको लागि सृजना भएका संस्थाहरूमा पहुँच पाउनुको लागि भनौँ न एक किसिमले के चाहिँ समस्यासँग जुझ्नुपर्छ भन्ने सन्दर्भमा हामीसँग यथेष्ट भनौँ न अनुसन्धानहरू भएका चाहिँ छन्। तर प्रिन्सिपली हुनुपर्थ्यो के भनेर भन्नुहुन्छ भने एकदमै सहज तरिकाले भौतिक रूपमा दूरीको हिसाबले होइन, हामी त्यसलाई अङ्ग्रेजीमा प्रक्सिमिटी भनेर भन्छौँ, जनताको घर दैलोमै संयन्त्र हुनुपर्थ्यो एउटा त्यो। दोस्रो, यदि हामीसँग त्यो क्षमता छैन, अफोर्ड गर्ने क्षमता छैन भने राज्यले संयन्त्र बनाएर हुन्छ कि भनौँ न यसलाई चाहिँ सर्भिस डेलिभरीसँग जोडेर हुन्छ कि यसलाई चाहिँ वास्तवमा निःशुल्क गर्नु चाहिँ सक्नुपर्ने अवस्था हुनसक्छ। दोस्रो, तेस्रो, मैले फेरि अघिकै कुरा उठाएँ, यो केवल कानुनी प्रतिनिधित्व मात्र चाहिँ भएन होइन, अर्थात् हामीसँग प्रहरी छ, हामीसँग सरकारी वकिलको कार्यालय छ, अदालत छ, त्यहाँ भित्रको वातावरण एकदमै सहज पनि छ। तर त्यति मात्रैले भएन, त्यो चाहिँ खालि रियाक्टिभ संयन्त्र भएन। अदालतभित्र इस्यु आइसकेपछि, सवाल आइसकेपछि त्यसलाई सम्बोधन गर्नुको लागि अहिले हाम्रो चाहिँ भनौँ न ढर्राले पुगेन। अब हामी प्रोएक्टिभली समाजमा जानु चाहिँ सक्नु पर्यो। त्यसको लागि वास्तवमा न्यायमा पहुँचका सिलसिलाहरू बन्न चाहिँ सक्नु पर्यो। स्थानीय सरकारको भूमिका चाहिँ हुन्छ, सिभिल सोसाइटीको भूमिका चाहिँ हुन्छ होइन। अहिले त हामीसँग प्रदेश सरकारको भूमिका हुन्छ होइन। एउटा चाहिँ व्यक्ति अदालतमा प्रवेश गर्नुको लागि, प्रहरी कार्यालयमा प्रवेश गर्नुको लागि बन्ने वातावरणमा, सहज वातावरणमा उसको योगदानको भूमिका चाहिँ हुन्छ। हुँदा यहाँहरूले हेर्नुभयो भने त्यो देखिन्छ, झल्किन्छ। न्यायमा पहुँचको जो एकीकृत सहायताको नीति चाहिँ बनेको छ, त्यसले सामाजिक न्यायलाई चाहिँ वास्तवमा केन्द्रित गरेर हामीले न्यायसँग सम्बन्धित सर्भिसहरू उपलब्ध गराउनुपर्छ भनेर भनेको छ। हुँदा के समयले चाहिँ उल्लेख गरेको छ भने यदि भनौँ न व्यक्ति एकदमै चाहिँ अर्थात् कम्युनिटी एकदमै सीमान्तकृत छ, आर्थिक रूपले पछाडि परेको छ, उसँग भनौँ न प्रहरी कार्यालयमा जानलाई स्रोत साधन छैन भने त्यस्तो अवस्थामा सरकारले वातावरण सृजना गर्नु सक्नु पर्यो। भने चाहिँ के हो भने स्रोत राज्यले चाहिँ वास्तवमा अफोर्ड गरेर उसलाई त्यहाँसम्म ल्याउने वातावरण सृजना चाहिँ गर्नु प्याकेजको रूपमा हेर्नुपर्छ। हजुर, डेफिनेटली एकदमै यहाँले भन्नुभएको जस्तो एकदमै होलिस्टिक एप्रोचबाट हामी जानु पर्यो। जाँदाखेरि होइन एउटा प्याकेजको रूपमा जबसम्म हामी हेर्दैनौँ तबसम्म हामीले न्यायमा पहुँच भनेर चाहिँ हामीले पूर्ण रूपमा परिभाषित गर्न सक्दैनौँ। यद्यपि अब हामीसँग अहिलेसम्म न्यायमा पहुँच अभिवृद्धिका निमित्त होइन यहाँहरू नै लागि पर्नु भएको छ, जुडिसियरी लागि परेको छ, विभिन्न निकायहरू लागि परेको छ। यति हुँदाहुँदै हामीसँग चाहिँ अब अहिलेको कन्टेक्स्टमा चाहिँ यहाँले जुन नीतिको कुरा भन्नुभयो, लिगल एड पोलिसीको कुरा भन्नुभयो, त्यसै गरेर संविधानमा हाम्रो संवैधानिक व्यवस्था जुनमा चाहिँ मौलिक हकको रूपमा स्थापना गरेको छ, यस्ता कस्ता कस्ता खालका कानुनी संयन्त्र तथा संरचनाहरू अहिले संयन्त्रहरू हामीसँग छन् र जसमा चाहिँ अब एउटा साधारण एउटा पब्लिकले चाहिँ उसलाई चाहिँ कानुनी सहायता चाहियो भने उसले कसरी चाहिँ उनीहरूसँग चाहिँ अप्रोच गर्न सक्छ भन्ने सम्बन्धमा पनि अलिकति एक्सप्लेन गर्नु। दुईवटा कुराहरू चाहिँ राज्यले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा त अब भएका भनौँ न प्रावधानहरूलाई कसरी कार्यान्वयन गर्ने त्यसको छुट्टै रणनीति यहाँले बनाउनु चाहिँ पर्छ। रणनीति भने फेरि दस्तावेज मात्र चाहिँ होइन, मैले चाहिँ यसलाई ब्लू प्रिन्टको रूपमा राज्यले यसलाई मार्ग निर्देशक सिद्धान्तको रूपमा लिएर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने लाग्छ। मौलिक अधिकारको रूपमा उल्लेख गरिसके पश्चात भनौँ न न्यायमा पहुँचलाई अर्थात् कानुनी सहायतालाई त्यसको चाहिँ व्यवहारमा अनुवाद कसरी गर्ने भन्ने सन्दर्भमा राज्यले कानुनी रूपमा के गर्नुपर्छ, उसँग गृह कार्य चाहिँ हुनैपर्छ। त्यसपछि संयन्त्रको रूपमा हामी कसरी जानुपर्छ भन्ने सन्दर्भमा पनि एक खालको राम्रो विश्लेषण हुनुपर्छ। अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने हामी फेरि उही परम्परावादी दृष्टिकोणले अगाडि बढ्यौँ। हामीसँग कानुनी सहायता ऐन चाहिँ छ जो संविधान अनुकूल छैन। संविधान त त्यसलाई चाहिँ परिमार्जित गर्नुपर्ने आवश्यकता चाहिँ छ। तर अहिलेको प्रचलित यहाँहरूले संयन्त्र हेर्नुभयो भने उही राजनीतिक हिसाबले भनौँ न अलिकति क्षणकालीन निर्णय गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि ओभरसाइटसम्म गर्ने हैसियत नभएका संयन्त्र हामीसँग छन्। एकछिनलाई केन्द्रीय सहायता परिषद, कानुनी सहायता परिषद भन्ने चाहिँ छ, त्यो विशुद्ध रूपमा राजनीतिक संयन्त्र हो, त्यो कार्यकारी संयन्त्र होइन। त्यसको आफ्नो न त सचिवालय छ, न त स्रोत साधनै छ, न त उसँग भनौँ न एक खालको कार्ययोजना छ, न त अन्य विभिन्न स्टेक होल्डरलाई सँगसँगै लाने दृष्टिकोण नै छ। कारण त्यो संयन्त्रले अब काम गर्दैन। अब चाहिँ संविधान
कानुनी सहायता को एकीकृत नीति जो मैले अघि उल्लेख गरेँ, अन्तर्राष्ट्रिय मापदण्ड र हामीले अहिलेसम्म काम गर्दाखेरिको अवस्थामा आर्जेको सिकाइ, यी सबै कुराहरूलाई मध्यनजर गरेर 2-3वटा कुराहरू मैले छोट गरेमा उल्लेख गरेँ। पहिलो कुरो, ऐनले सामाजिक न्याय र पीडित केन्द्रित भनौँ न न्यायमा पहुँचको सृजना कसरी गर्न सक्छ भन्ने सन्दर्भमा स्पष्टसँग भनौँ न सारभूत प्रावधानहरू चाहिँ मुखरित गर्नुपर्छ, पहिलो कुरो। हजुर। दोस्रो कुरो, किनभने फेरि भनौँ न न्यायमा पहुँचले केवल भनौँ न यान्त्रिक कानुनी सहायता कुरा मात्रै चाहिँ गर्दैन हैन, यसले चाहिँ प्रतिनिधित्वदेखि लिएर अन्य विभिन्न कुराहरू उठाउँछ। त्यहाँबाट त्यो मुखरित गर्ने तरिकाले ऐन बन्नु पर्यो एउटा। ऐनमा प्रावधान हुँदैमा फेरि त्यो आफै चलायमान हुँदैन, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। कार्यान्वयन गर्नुको लागि गभर्निङ बडी कस्तो हुने त्यसले चाहिँ अर्थ राख्छ हैन। गभर्निङ बडिजको कुरा गर्दाखेरि मैले अघि भने हाम्रो सिकाइ अहिले के छ भने पोलिटिकल कस्मेटिक संयन्त्र काम गर्दैन। हजुर। त्यहाँदेखि यहाँ एकदमै फोकस्ड, डेडिकेटेड, समर्पित संयन्त्र जसको आफ्नै सचिवालय होस्, आफ्नै चाहिँ कार्ययोजना होस्, आफ्नै स्रोत होस्, आफ्नै साधन होस्, आफ्नै चाहिँ वास्तवमा मानव संसाधन हैन सहितको एउटा यहाँले बोर्ड भन्न सक्नुहुन्छ, अर्थात् निर्देशनालय भन्न सक्नुहुन्छ। त्यो चाहिँ फेरि फेडरल स्ट्रक्चरलाई चाहिँ अलाइ हुने गरी हैन, फेडरल स्ट्रक्चरलाई रेस्पोन्ड गर्ने गरी संयन्त्र चाहिँ बनाउन सक्यो भने मेरो विचारमा त्यसले काम गर्न सक्छ भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ फेरि यो न्यायमा पहुँचमा केवल मैले अघि पनि भने सरकारको मात्र भूमिका हुँदैन हैन, सरकारले चाहिँ पोलिसी बनाउन सक्छ, ऐन बनाउन सक्छ, तर त्यसको कार्यान्वयनको लागि उसले नागरिक समाजसँग हात जोड्नै पर्छ, विकासका साझेदारसँग भनौँ न हातेमालो गर्नै चाहिँ पर्छ। त्यसका अलावा अहिले त फेरि अब सरकारकै कुरा गर्ने हो भने पनि फेडरल सरकार मात्र होइन, यो फेरि सर्भिस डेलिभरी हो। न्यायमा पहुँच भनेर सर्भिस डेलिभरी हो है। यदि त्यसो हो भने सर्भिस डेलिभरीका महत्त्वपूर्ण 2टा सरकार है, स्थानीय र प्रोभिन्स सरकार हो, उनीहरूलाई चाहिँ वास्तवमा जवाबदेही बनाउने तरिकाले हामीले अलिकति रोड म्याप यता बनाउन सक्यौँ भने भोलि त्यसैलाई कार्यान्वयन गर्ने हिसाबले स्थानीय र प्रोभिन्स सरकारले चाहिँ डिटेल मार्गचित्र बनाउन सक्छ। उसले आफैले पनि ऐन बनाउन सक्छ, त्यसमा समस्या चाहिँ छैन, तर स्ट्यान्डर्डाइज गर्ने सन्दर्भमा चाहिँ फेडरल गभर्मेन्टले इनिसिएट गर्नैपर्छ। र जतिखेर भनौँ न भोलि प्रोभिन्स र स्थानीय सरकारले पोलिसी बनाउँछ, अर्थात् नर्मेटिभ फ्रेमवर्कतिर कलम चाहिँ चलाउँछ, त्यो बेला उसले के चाहिँ सोच्नु पऱ्यो भने यो सर्भिस डेलिभरी हो, यसमा चाहिँ एकदमै भनौँ न रियाक्टिभ चाहिँ अप्रोचले मात्र काम गर्दैन, यसमा प्रोएक्टिभ हुनुपर्छ, यसमा अर्थ पनि जोडिन्छ, यसमा चाहिँ भनौँ न जनतालाई कसरी इम्पावर गर्ने ताकि उसले क्लेम गर्न सकोस्। अहिले त के छ भने कतिपय शोषणहरू, कतिपय अन्य अत्याचारहरू, कतिपय कानुनी अधिकारको उल्लङ्घन भएका अवस्थाहरू चाहिँ छन्, तर मान्छे अदालत आउँदैन, मान्छे प्रहरी कार्यालय जाँदैन, मान्छे कानुनी शासनका संयन्त्रहरूका जाने आँटै गर्दैन हैन। त्यसमा 2टा कुरा, एउटा यी संयन्त्रहरू चाहिँ वास्तवमा काम गर्दैनन् भन्ने प्रकारको भनौँ न ठम्याइ चाहिँ छ। गलत पनि हुनसक्छ, तर हामीसँग संयन्त्र छैन जसले जनताको ठम्याइ, जनताको चाहिँ पर्सेप्सनलाई असेस गरोस् हैन। अदालतले साँच्चै भन्ने हो भने यदि अदालत जवाबदेही हुने हो भने उसले पर्सेप्सन सर्वे गर्नुपर्छ। अदालत मात्र होइन, अन्य निकायहरू, अन्य कानुनी शासनका संयन्त्रहरू, पुलिस प्रशासन हैन, अनि अभियोजनकर्ता के अरे प्रोजिक्युटर्स भनौँ न, यिनीहरूले चाहिँ वास्तवमा आफूले उपलब्ध गराएको सर्भिसमा जनताले कस्तो अनुभूति चाहिँ गरेको छ, पर्सेप्सन सर्वेको सिलसिला चाहिँ वास्तवमा सुरु गर्नुपर्छ। यी यावत विषयलाई मध्यनजर गरेर स्थानीय र प्रोभिन्स सरकारले पोलिसी बनाउन सक्यो भने मेरो विचारमा तपाईँले नयाँ तरिकाले न्यायमा पहुँचलाई हेर्ने बुझ्ने दृष्टिकोणको सिलसिला सुरु भएको छ। हजुर, यहाँले भन्नुभएको जस्तो एकदमै अब स्थानीय सरकार हामीसँग स्थानीय सरकार छ, प्रोभिन्सियल सरकार छ, त्यसै गरेर फेडरल अहिलेसम्म त अब हाम्रो ऐन पुरानो ऐन होइन, पुरानो ऐन आफैमा पनि एक किसिमले भन्यो भने त्यसमा केही लिमिटेसन्सहरू छन्, जस्तो हामीले पूर्व शर्तहरू राखिएका छन् जसमा चाहिँ होइन हामीले न्यायमा पहुँचका कुरा गर्दाखेरि कानुनी सहायतालाई 40,000 रुपियाँ भन्दा कम आम्दानी भएको व्यक्ति हुनुपर्ने अथवा एउटा सिफारिस लिएर आउनुपर्ने, त्यसै गरेर पछि शोध भर्ना 10% सम्म शोध भर्ना गर्ने भन्ने खालको प्रोभिजन्सहरू आफैमा एउटा न्यायको बाधकहरू बनिरहेको अवस्थामा यहाँले भन्नुभएको जस्तो हामीले लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टलाई चाहिँ होइन एकाउन्टेबल बनाउँदै हामीले पोलिसी चेन्ज गर्दाखेरि त्यसमा चाहिँ हामीले कस्तो खालको प्रावधानहरू विशेष गरेर महिला
गरिब मार्जिनलाइज्ड होइन जो सीमान्तकृत हुनुहुन्छ पछाडि पारिएको हुनुहुन्छ होइन त्यस्तो व्यक्तिहरूको न्यायमा पहुँच किन भन्दाखेरि सबैभन्दा न्यायमा पहुँचमा अब गाह्रो भइराखेको भनेको त्यो वर्ग नै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कस्तो खालको प्रावधान हामीले कानुनमा राख्यौँ र लोकल गभर्मेन्टले पनि कस्तो खालको इनिसिएटिभ्सहरू लिएर जानुभयो भने चाहिँ बल्ल त्यो वर्गले पनि यसमा चाहिँ पहुँच पुग्न सक्छ भनेर चाहिँ अलिकति अब जहाँसम्म अहिलेको कानुनी सहायताको ऐनको कुरा चाहिँ छ र लिमिटेसनका कुरा छन् त्यसबाट स्पष्ट धारणा चाहिँ के हो भने संविधानले मौलिक अधिकारको रूपमा न्यायमा पहुँच र कानुनी सहायताको कुरा उल्लेख गरिसके पश्चात त्यसलाई चाहिँ लिमिट गर्ने त्यसलाई रेस्ट्रिक्ट गर्ने प्रकारका कुनै पनि प्रावधानहरूको संवैधानिकता छैन मलाई सोध्नुहुन्छ किनभने मौलिक अधिकारमा चाहिँ लिमिटेसन हुँदैन है त्यो कन्डिसनल हुँदैन शर्तात्मक हुँदैन त्यस कारण अब राज्यले गर्नुपर्ने के हो भने संविधान अनुकूल नयाँ ऐन बनाउनुपर्छ त्यो नयाँ ऐन चाहिँ वास्तवमा कम्प्रेहेन्सिभ अप्रोचमा जानुपर्छ लिगल एडको लिगल एडमालाई चाहिँ भनौँ न लिमिट गर्ने तरिकाले अगाडि बढ्यो भने संविधानको आकांक्षा पुरा हुन सक्दैन त्यसमा दुईवटा कुरा एउटा यसको परिभाषामा कानुनी प्रतिनिधित्व मात्र लिगल एड होइन है भन्ने दृष्टिकोणलाई अब हामीले स्थापित गर्नुपर्छ है दोस्रो कुरो कानुनी भनौँ न शिक्षा अर्थात् कानुनी जनचेतना मात्र पनि कानुनी सहायता होइन है भन्ने प्रकारको उद्घोष ऐनले गर्न सक्नुपर्छ अब यहाँहरूले भनौँ न मध्यस्थता गर्नुहुन्छ यहाँले चाहिँ कानुनी शिक्षा दिनुहुन्छ होइन सूचना प्रवाह गर्नुहुन्छ त्यति मात्र होइन कहीँ कतै रेस्क्यु र रिलिफमा इन्भल्भ हुनुहुन्छ जसले भिक्टिमलाई अर्थात् सर्भाइभरलाई चाहिँ न्याय भएको छ भन्ने प्रकारको महसुस गर्ने वातावरण दिन्छ भने त्यो पनि वास्तवमा न्यायमा पहुँचसँगै एसोसिएटेड विषय चाहिँ हो अहिले युएनको प्रिन्सिपल पनि आएको छ त्यसलाई अलाइन गर्ने तरिकाले र प्लस मैले अघि भने कानुनी सहायताको नीति जो एकीकृत छ त्यसलाई मात्रै पनि हामीले अलाइन गर्न सक्यौँ भने त्यसले चाहिँ काम गर्छ भन्ने लाग्छ एउटा दोस्रो अब यहाँले भनौँ न स्थानीय र प्रविन्स सरकारले कसरी जानुपर्छ भन्ने सन्दर्भमा यदि यहाँले भनौँ न कानुनी सहायतालाई पुनर्परिभाषित गर्न सक्नुभयो होइन अनि कानुनी सहायताका योगदानकर्ताहरूलाई नयाँ तरिकाले पहिचान गर्न सक्नुभयो अदालत मात्र होइन सरकार मात्र होइन बार मात्र होइन सरकारी वकिल मात्र होइन भन्ने कुरालाई भनौँ न यहाँले चाहिँ अलिकति पुनर्परिभाषित गरिदिनु भयो भने अनि र त्यसलाई चाहिँ त्यही अनुरूप लिभरेज गर्न सकियो भने सजिलैसँग जनताको घर दैलोसम्म हामीले न्यायमा पहुँचलाई विकेन्द्रीकृत गर्न सक्छौँ अब कसरी भन्नु होला पहिलो कुरो हामीसँग युनिभर्सिटीहरू छ होइन अहिले त प्रोभिन्समा पनि प्रत्येक प्रोभिन्समा विश्वविद्यालयहरू छन् र कानुनी शिक्षामा पनि समर्पित भनौँ न डिभिजनहरू छन् फ्याकल्टीहरू चाहिँ छन् विद्यार्थीहरूलाई हामीले कम्युनिटी लिगल एजुकेसन मार्फत परिचालित गर्न सक्छौँ क्वालिटी हो अब त्यो क्वालिटीको सन्दर्भमा अब फेरि मैले त्यो कानुनी सहायताको एकीकृत चाहिँ नीतिसँग जोडेँ एउटा डेडिकेटेड संयन्त्र हुन्छ जसले ओभरसाइट गर्न सक्छ है जसले सर्टिफाई पनि गर्छ हामीले प्यारालिगलको कुरा गर्छौँ नि प्यारालिगलको अहिले सर्टिफाई गर्ने कुनै संयन्त्र छैन है मध्यस्थताकर्ता एक्ज्याक्ट हो अब मध्यस्थताकर्तालाई हामी भनौँ न कानुनी सहायताभित्रै चाहिँ पार्छौँ तर त्यसलाई सर्टिफाई गर्ने ऐन छ तर त्यसलाई हामीले कार्यान्वयनमा ल्याउन सकेका चाहिँ छैनौँ यद्यपि अब कोर्ट रिफर्ड मिडिएसन गर्ने भनौँ न कर्ताहरूलाई मिडिएसन काउन्सिलले सर्टिफाई गर्छ तर कम्युनिटीमा इन्भल्भ भएको मेलमिलापकर्तालाई कसले सर्टिफाई गर्ने क्वालिटीलाई कसरी इन्स्योर गराउने भन्ने संयन्त्रको कुरा हुनसक्छ त्यसलाई चाहिँ वास्तवमा नयाँ ऐनले सम्बोधन गर्नैपर्छ र एकीकृत कानुनी सहायता चाहिँ नीतिले यसलाई स्पष्ट पारेको छ एउटा दोस्रो अब कानुनी सहायतालाई परिणाममुखी बनाउनु पर्यो होइन केवल थान गर्न बस्ने होइन अर्थात् जस्तो एकछिनलाई एउटा वकिलले एउटा चाहिँ लिगल एड सर्भिस प्रोभाइडरले यतिवटा लिगल एड उपलब्ध गरायो भनेर थान गरेर बस्यो भने क्वालिटीको पाटो चाहिँ वास्तवमा सीमान्तकृत हुनसक्छ कारण यो क्वालिटी इन्स्योर गराउनलाई फेरि संयन्त्रको कुरा हुनसक्छ त्यसमा चाहिँ भोलि युनिभर्सिटीले होइन अर्थात् कानुनी शिक्षा दाताहरूले यसमा अब एउटा अलिकति मैले बिचमा उ गरेँ जस्तो लिगल एडको कुरा गर्ने बित्तिकै क्वालिटीको कुरा चाहिँ जहिले पनि कम्प्रोमाइज भएको अथवा प्रोबोनोकै कुरा गरौँ हामी होइन अब यहाँले प्रोबोनो मुभमेन्टमा पनि लागिराख्नु भएको छ भनिसकेपछि अब त्यो प्रोबोनो र लिगल एडको क्वालिटी एस्युरेन्सको पार्टमा चाहिँ हामीले कस्तो खालको काम गर्नु पर्ला भन्ने एकदमै राम्रो प्रश्न हो प्रोबोनो यसको बुझाइ
यद्यपि अब नेपालमा 5-6 वर्ष भयो हामीले छुट्टै गाइडलाइनको कुरा पनि गऱ्यौँ, यो डिस्कोर्सलाई अगाडि ल्यायौँ, यहाँ आफैले पनि धेरै कन्ट्रिब्युट गर्नुभएको छ। तर बुझाइ के छ भने यो चाहिँ स्वैच्छिक हैन, यो चाहिँ दयासँग जोडिएको। एउटा वकिलले आफ्नो चाहना अनुरूप आफ्नो चाहिँ भनौँ न व्यक्तिगत लहरमा उपलब्ध गराउने सेवालाई प्रोबोनो लिगल एड सर्भिस भनिन्छ, त्यो कदापि होइन। यो चाहिँ जस्तो अहिले यहाँहरूले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्नुहुन्छ, बिजनेस ह्युमन राइट्स भनेर भन्नुहुन्छ। त्यहाँनिर एउटा वकिल जो प्राइभेट सेक्टरको एउटा व्यक्ति हो, एउटा संयन्त्र हो, उसको रेस्पोन्सिबिलिटी यो म्यान्डेटरी प्रोभिजन हो, फिलन्थ्रोपिक हुँदै होइन। कारण प्रोबोनोमा अब हाम्रो बुझाइ चाहिँ स्पष्ट हुनु पऱ्यो। बार एसोसिएसनले त्यसमा अहिले त खैर हामीसँग कार्यविधि मात्र चाहिँ छ, तर कार्यविधिले हुनेवाला छैन। भोलि बार काउन्सिललाई इम्प्रेस गर्नुपर्छ र एउटा वकिलको दायित्वभित्र कोड अफ कन्डक्टभित्रै विषय चाहिँ हामीले सामेल गर्न सक्नुपर्छ भन्ने लाग्छ। अब जहाँ क्वालिटीको कुरा चाहिँ छ, किनभने अहिलेसम्मको अभ्यास के हो भने लिगल एडलाई हामीले दयामायासँग जोड्यौँ होइन, स्वैच्छिक सर्भिससँग जोड्यौँ, यसलाई म्यान्डेटरी सर्भिसको रूपमा लिँदै लिएनौँ। त्यहाँबाट यसमा चाहिँ भर्खर भनौँ न आएको वकिललाई लिगल एडभित्र प्रवेश गराउने अर्थात् अभ्यासमा चाहिँ उसलाई चाहिँ अनुबन्धित गर्ने दृष्टिकोणले सशक्तिकरण गर्नलाई प्रयोग गरियो, यो औजारको रूपमा प्रयोग गरियो कि लिगल एडलाई, जसले एउटा भिक्टिमलाई फेरि रिभिक्टिम गराउन बाध्य चाहिँ भएको अवस्था चाहिँ छ। त्यहाँबाट त्यो तरिकाले हो चल्दैन होइन। त्यसकारण चाहिँ यसलाई अब लिगल एडमा आबद्ध व्यक्तिहरूलाई कसरी चाहिँ वास्तवमा सर्टिफाई गर्ने, कसरी भनौँ न अलिकति परिणाममुखी बनाउने भन्ने सन्दर्भमा बार काउन्सिलको भूमिका पनि अग्रणी हुन्छ। बार काउन्सिलले छुट्टै कोर्स निर्माण गर्न सक्नुपर्छ। फेरि लिगल एड भने केवल सैद्धान्तिक ज्ञान मात्र होइन, इट्स अ स्किल होइन। स्किल किनभने यहाँहरूलाई भिक्टिमलाई काउन्सिलिङ गर्नुपर्ने डेडिकेसन पनि हो, प्रोफेसनलिजम पनि एक्ज्याक्टली हो। त्यसकारण चाहिँ बार काउन्सिलले छुट्टै कोर्स निर्माण गरेर भनौँ न वकिललाई सर्टिफाई गर्दै लानुपर्छ भन्ने लाग्छ। जो डेडिकेटेड लिगल एड लयर छ उसलाई चाहिँ अलि बढ्ता गुणस्तरीय, उसको सेवालाई गुणस्तरीय बनाउने दृष्टिकोणले बार काउन्सिलको भूमिका आफ्नो ठाउँमा छ। तर ठुलो कुरा फेरि ओभरआर्किङ रूपमा भन्नाले जेनेरिक लेभलमा फेडरल गभर्मेन्ट जसले भोलि ऐन बनाउँछ त्यसमा चाहिँ एउटा संयन्त्रको यसले परिकल्पना गर्न सक्नुपर्छ। त्यो संयन्त्र भोलि कसरी एक्टिभेट हुन्छ भन्ने सन्दर्भमा यसले युनिभर्सिटीसँग जोड्न सक्नुहुन्छ। युनिभर्सिटीसँग अहिलेसम्म हाम्रो लिगल एडको छुट्टै करिकुला छैन नि, न त स्पेसलाइज्ड विषय नै छ। हामीले लिगल एडलाई फेरि उही मेर्सीसँग जोड्यौँ, अधिकारसँग जोड्दै जोडेन। अब त संविधानले नयाँ तरिकाले सोचेको छ नि त। यदि त्यसो हो भने अब युनिभर्सिटी पनि जवाबदेही हुनु पऱ्यो, गभर्मेन्ट पनि जवाबदेही हुनु पऱ्यो, बार काउन्सिल पनि जवाबदेही हुनु पऱ्यो र त्यसको लागि स्थानीय सरकार र प्रोभिन्स सरकारले स्रोत चाहिँ उपलब्ध गराउन सक्नुपर्छ। त्यति मात्र होइन, अब नागरिक समाज, विकासका साझेदारहरू, हामी लिगल एडमा काम गर्ने थुप्रो छौँ होइन। तर पनि जनताको अघि यहाँले प्रश्न उठाउनु भएको छ, फर्स्टमै जनताले साँच्चीकै अनुभूति गर्न सकेका चाहिँ छैन, जनताको पहुँच निर्माण त भएको छैन। त्यहाँबाट अब केही न केही चाहिँ वास्तवमा हाम्रा मोडेस ओपरेन्डीमा गल्तीहरू छन् भन्ने कुरालाई हामीले एहसास गर्नुपर्छ। त्यसकारण यसमा अब फेरि राज्यको भूमिका चाहिँ हो, राज्यले सबैलाई सँगसँगै लान सक्नु पऱ्यो होइन। संरक्षणागत हिसाबले सँगसँगै लाने कुरा कहिलेकाहीँ गाह्रो हुनसक्छ। भौतिक रूपमा सिभिल सोसाइटी, गभर्मेन्ट, अदालत होइन, बार एसोसिएसन सबैलाई एक छत्र तरिकाले अगाडि बढाउन सम्भव नहुनसक्छ। त्यो परिकल्पना होइन पनि एकीकृत कानुनी सहायताको। तर के चाहिँ गराउन सकिन्छ भने काममा, सर्भिस डेलिभरीमा चाहिँ भनौँ न अप्रोचमा चाहिँ सँगसँगै लाने रणनीति राज्यले बनाउन सक्छ। त्यसको लागि वातावरण बनिसकेका चाहिँ छ, फाउन्डेसन बनिसकेका छ। पोलिसीले धेरै कुराहरू चाहिँ वास्तवमा मार्ग निर्देशन गर्ने प्रयास चाहिँ गरेका छ। तर अब ऐन मार्फत र प्लस संयन्त्र मार्फत ती कुराहरूलाई बिस्तारै अभ्यासमा चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। अनि त्यसको लागि फेरि मैले जोडिहालेँ, इन्डोनेसियामा राम्रो अभ्यास सुरु भएको थियो हेर्नु। नेपालमा युएनडिपीले यहाँहरूसँगकै पार्टनरसिपमा पनि धेरै कुराहरू अगाडि बढाउने जमर्कोजी गरेको थियो। जस्तो कम्तीमा एउटा मात्र कानुनी सहायताको अर्थात् न्यायमा पहुँचको रणनीति बनाओस् है, त्यसलाई फेडरल सरकारले चाहिँ लिड गरोस्, तर स्थानीय प्रोभिन्स सरकारले त्यसलाई चाहिँ सपोर्ट गरोस्, सिभिल सोसाइटीले सपोर्ट गरोस्, बार एसोसिएसनले सपोर्ट गरोस्, आफ्नो स्रोतलाई त्यहाँ चाहिँ वास्तवमा एकबद्ध तरिकाले राखौँ अनि सँगसँगै कम्प्लिमेन्टारिटी अप्रोचमा काम गरौँ। त्यसले चाहिँ वास्तवमा तात्विक भिन्नता ल्याउन सक्छ, समाजमा त्यसको म्यासेज राम्रो जान सक्छ। किनभने लिगल एड चाहिँ बहुआयामिक विषय रहेछ, यो वकिलको मात्र विषय रहन्छ, सरकारी वकिलको मात्र विषय रहन्छ, अर्थात् मेलमिलापकर्ताको मात्रै चाहिँ विषय पनि रहेनछ। यहाँ त काउन्सिलिङ हुँदा मनोवैज्ञानिककर्ता के अरे काउन्सिलिङ, मनोसामाजिक एक्ज्याक्टली
उसको भूमिका समेत आउन सक्छ। हजुर। जस्तो जीबीबीका केसमा होइन, अब तपाईँको घरायसी हिंसा रेफरलको कुरा हुन्छ, रेफरलको सँगसँगै, कुराहरू चाहिँ हुनसक्छ। त्यहाँ यसलाई अलिकति अब भनौँ न रिस्ट्रक्चरिङ भनिन्छ नि। अब यो लिगल एडको चाहिँ आयाममा अब रिस्ट्रक्चरिङको आवश्यकता चाहिँ राज्यले त्यो आवश्यकता राज्यले महसुस गर्नैपर्छ। हजुर सर, अब हामीले मेरो अन्तिम प्रश्न यहाँलाई होइन, हामीले धेरै नीतिगत सुधारका कुराहरू गऱ्यौँ, गर्नुपर्ने पहलको सम्बन्धमा कुरा गऱ्यौँ, तर अब हाम्रो दर्शकवृन्दहरू चाहिँ अब विभिन्न प्रकारको हुनुहुन्छ, क्षेत्रबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा महिला जसलाई अथवा एउटा सीमान्तकृत जसलाई चाहिँ अहिले लिगल एड चाहियो, उहाँ कहाँ जाने, के छ अहिलेको कन्टेक्स्ट एकदम छोटकरीमा? हजुर। त्यसमा अब उनलाई चाहिँ धेरै कामहरू अगाडि बढाए जस्तो लाग्छ। जस्तो भनौँ न स्वचालित कानुनी सहायताका संयन्त्रहरू बनाएका छन्। अहिले त भ्यान समेत भनौँ न बार एसोसिएसनले अलिकति सुरु गरेको छ, कानुनी सहायता भ्यान भनेर गाउँ गाउँमा जाने ओर्ने यी यावत प्रोएक्टिभली होइन। कतिपय लिगल एड भन्नाले अब कानुनी अधिकारको उल्लङ्घन भयो, अदालतै जानुपर्ने अवस्था छ, त्यो रियाक्टिभ मोड भयो होइन। तर कतिपय चाहिँ के छ भने सिभिक रजिस्ट्रेसन हुन्छ नि, सिभिक डकुमेन्टेसन यावतमा त्यो चाहिँ प्रिभेन्टिभ मोड प्रोएक्टिभ अप्रोचको लिगल एडको सन्दर्भमा धेरै नयाँ नयाँ आयामहरू इनोभेसन यहाँहरूले स्वयं सुरु गर्नुभएको छ होइन। डिजिटल चाहिँ सेवाका कुराहरू पनि अगाडि बढाएका चाहिँ छन्। त्यसकारण अब त्यसलाई कसरी क्यास गर्ने भन्ने सन्दर्भमा एउटा नागरिक एउटा समुदाय सचेत चाहिँ हुनुपर्ने आवश्यकता चाहिँ छ। अबको समय भने क्लेम गर्ने समय हो, चुप लाएर बस्यो भने अर्थ छैन। संविधानले अधिकार दिएको छ, संविधानले चाहिँ वास्तवमा राज्यलाई जवाबदेही बनाएको अवस्था छ। फेरि जनताको जनस्तरको चाहिँ भनौँ न लेभल पनि तुलनात्मक हिसाबले धेरै अगाडि चाहिँ छ। त्यहाँ क्लेम गर्न चाहिँ छुटाउनु हुँदैन भन्ने चाहिँ लाग्छ। हजुर, थ्याङ्क यू। एकदमै यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आजको एपिसोडमा हामीले न्यायमा पहुँचसँग केन्द्रित रहेर कुराकानी गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता टेक टमाटाज्यू। यहाँहरूका कुनै जिज्ञासा तथा प्रश्नहरू भएमा हामीलाई हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।